Audio Jungle. Audio Jungle. Hari ko kayo lang din ang ban. Ganna. Bunya ko hari ko. Kay? Sorry. Ayo. Yatra. Baba piro sa? Piro wala. Piro sa kune? Wala piro aliali wala. Kuni kwai lega. नभए छैन खाइसकेतिर छैन फेरि उही बोल्नु 10 रुपैयाँको ले ठुलो रहेछ हेर्दा त डर लाग्दो छ डर लाग्दो छ त पिरो होला तर मलाई पिरो लाग्छ तपाईहरुलाई पिरो हुन्छ हड्डी भयो नभन है तैँले त ल्याएको होस् नि कुन मासु ओ जय सरा परमेश्वर मासु कुखुराको मासु एकदम कुखुराको ल्याछस् लोकल कुखुराको ल्याछस् भने यस्तो हड्डी नि हड्डी छ भर भन्न लोकल त तेरो नदेखा के हो लोकल हो हैन के हो लोकल लखा कहाँ हुन्छ मिठो छ नदेखा मलाई उडा पिरो छ के छैन मेरो खाऊ त पिरो भयो त्यो भएन भने यो ट्राई होइन यसमा चाहिँ हुन्छ भेरी टेस्टी गर्दनको होइन हो गर्दन खान्छ हाला नि त रस होला त भयो मासु ल्याएको उसको करमको ल्याएछु छातीपट्टिको हो करमको यस्तोको छातीको लागिबाट फकफक मासु भइहाल्थ्यो नि
तरङ्गको पो तरकारी तरकारी ठप्नु लाएर तरकारी भएको तरकारी भयो हाम्रो घरमा त यतिखेर के तरकारी हुन्छ फर्सीला कन्टिन्यूमा केटीहरूको नर्पण हेर्नु पाउँछ कहाँ बाहिर निक्लिँदा हावा खान पाइन्छ अनि पैसा नगएर खानु पाइन्छ भातहरू हुने भएछ यो कुकरमा भात पकाउन टुप्रै छ 2 गिलास त त्यसमा नभर ऊ के अरे नाप्दो रहेछ नि Kursan gitu sudah nggak kira mana cuma kuning oh iya ya jadi nggak खाना target kan तरकारी चाहिँ लाग्नु पाटो रहेछ म आफै हालेँ aku itu dulu माया पनि के गर्नु यस्तोलाई त
मलाई माया गरिराख्नुपर्छ भन्ने छैन त्यो माया के हुन्छ त्यो पनि न ले त्यसो भए भित्र कराइले न ल ल्याउ न दिन्छु ल त्यो दुधु खेप थपेर पनि कराइको हो त्यो? तिम्रो हो त्यो कराइको ल गर्दैन म यसरी के दियो ल सत्तुलाई पनि दिनु माया गरिदिनुहोस् भन्छु जति चाहिँ आखिरीमा आफ्नो भागको मासु नालाई त्यस्तो नाल काँडा खाएर मरिस हालेर कोपी न कोपी छ के अहिले मासु लागेर नि त्यस्तो होइन कराउको हड्डी बुढोले चाट्नु न यसो केटीहरू हेर्को अनुहार हेर्नुपर्छ त्यही भएर जस्तो हो क्या केटाको अनुहार नापा कहिले किनेको देखेको छ अनि के भन्यो त मलाई अलिक पुऱ्याइदिन्छु नि फेरि अहिले फेरि अहिले कोठामा बसेर मैले केटाको अनुहार हेरेँ आफ्नो भाग लाग्यो पप्पाले पिठो खेप थपिदिनु मुझे तिमीसँग खाना खाएदेखि म त यस्तो घाँटी साटी दुख्नु थालेको खानु भनेको जहिले त भन्दै थियो यस्तो हराम छ भनेर सही रहेछ उमाको कुरा तैँले कुनै दिनमा ला खा भने तैँले कुनैतिर भागको दिएछस् त्यही भएर हरामी छ भन्दो रहेछ अर्काको चाहिँ ठापी ठापी खान्छस् भाग लाउने हो हल्का अब भोलिदेखि आँसु जान्न पिलपिल उयो बुढीको जस्तो छ त्यो आँसु पनि खानु गयो टिट नगरे टङ्गाल पिट्नु अँ दिएको छु र तँलाई थप दिएको छु र डर लाग्यो मैले कहिले खाने घरिमा अहिले राम्रो गरेन दिदी पानी चाहिँदैन मलाई तिर पानी धेरै नहोस् त ठुलो म खाइसक्यो